सुरुमा उहाँ माछा मारे थियो है, माछा मार्ने जो जाम माछा मार्नु भनेको थियो है, दुईजनासँगै जाँदै पहिला सुरु घोगी पकाएको है, मैले मसला पिने, मैले मसला पनि उसले घोगी पकाएँ, घोगी पकाएँ अनि उसले हामीले भाषा खाएर अनि त्यही घोगी खाएर निस्केको माछा मार्नु, माछा मार्नु जाँदा उसको उसलाई पनि भनेको थियो मैले जाने भए जाम माइला माछा मार्नु भनेर उसको माइलो छोरोलाई, अनि ठुलोले त मलाई त्यो जाम भन्ने थियो अनि हिँड नि त म पनि जाने अनि तिमी पनि जाम भनेर अनि हामी दुईजना निस्केको ठुलो त्यो माइलो छोरालाई मैले भनेको जाम माछा मार्नु म जान्न भनेको उसको माइलो छोरो अनि त्यसपछि हामी उता मार्दै थियो उयो केटकेटी थियो तिनजना तिनजना थियो अनि उता मार्दै थियो एउटा बुढो ऊ यहाँको बुढो आएर उसले त्यो अर्जुनलाई सुटुक्क भने चाहिँ रक्सी खान जाऊँ भनेर अनि जहाँ त मलाई दाई भन्छ कि बसन्त दाई रक्सी खान भएको मान्छेको नाम अर्जुन हजुर अनि उसले के भने जाम रक्सी खान जानेर अनि उहाँ पढेछ रहेछ अनि जाम जा हामी पकाउनु खाने भन्यो अनि माछा पनि उसैले पकाएको त्यो अर्जुन भन्ने हजुर उहाँबाट सुरुमा त पुलिसहरूले खेद्दै थियो अरूलाई अनि हामी त झुल झुलमा मारेको कसले के गर्ने हो र भन्यो अनि त्यो पुलिसहरूले पनि यस्तो गोलवाला झुल जस्तो भेटाएर दिएको हाम्रो लाग्थ्यो मेरो काम लाग्छ भनेर उसलाई दिएको अनि हामी त्यहाँबाट आयो टिप्दै आएको माछा टिप्दै आयो उसले करेन्टको फाले रहेछ त्यो पनि टिपेको हाम्रो त्यो माछा भन्ने पुलिसहरू पनि थियो अनि यहाँ आयो माछा पकाएँ उसले पकाएँ बिना मसलाको ऊ लेदो ग्रेभी बनाएर अनि उसले ऊ गरेर रक्सी खाएँ अनि रक्सी खाएँ तिनजना भएर रक्सी खाएँ अनि यहाँ खाएँ अनि बुढोको झुल थियो अनि त्यो बुढोको अनि सानसानो पाल परेको थियो झुल अनि म आफैले बाँधेको नपताएँ भुइँ गएर सोध्नु पनि उसको झुल चाहिँ हामीले त्यहीँनिर बुवाको झुल चाहिँ हामीले त्यहाँनिर छोडिदिएको उसको झुल चाहिँ हामीले त्यहाँ घटना कसरी भयो पनि हजुर अनि यहाँ यहाँ ओ पावर छ त्यो उता उताबाट झर्यो सिँढीबाट ऊ उहाँनिर हर्यो थियो उहाँ हर्यो हरेर पनि अनि तल अनि यहीँबाट जाम बन्यो हुन्छ भने अनि म उसले के भन्यो भने अनि बसन्त दाई तिमी तर्न सक्छौ भने असक्छु अनि मैले भन्यो भने तिमीले सक्छौ त अनि सक्छु भन्नु ल त जाम भन्यो यसरी मलाई यसरी समातेको थिएँ अनि ऊ गयो अनि गएपछि म पनि खेलेँ अनि म पनि पछि पछि आएँ ऊ अघि अघि भयो अनि म त बाल्टिन यसरी उचालेको उचालेर त्यही झुल र बाल्टिन उचालेर खोला तर्दाखेरि त्यस्तो हजुर होइन खोला तर्दाखेरि त्यो बाल्टिनमा पानी नपरोस् भनेर मैले यस्तो गरेको त्यो झुल नभगाओस् भनेर अनि त्यसो गरेर ऊ चाहिँ उताको म चाहिँ ढुङ्गामा ठोकेर अनि त्यो बाल्टिन साल्नु सक्थेँ छोड्नु उता पारेको मान्छेहरू पनि सिटी बनाउँदै थियो अनि मैले त्यो पानी स्वा भएर सुकै नसुनेर उता गयो गयो भनेर मैले केटाहरूलाई भनेको यसो यसो गरेँ अनि मैले फेरि भनेपछि चुनाव गएर एकछिन हेरेर बसेको थिएँ नि मैले अनि यताउता हेरेँ हेरेर अनि भनेपछि उता मलाई झुक्कायो होला भनेर म यसरी गएँ त्यहाँ यता फेरि तरेँ तरेर अनि यसरी डिग्री डिग्री ढिगे ढिग भएर गएको म हेर्दै हेरेँ खोला चाहिँ सँगै तर्नु भएको नि तपाईँ हजुर दुईजना खोला तरे होइन कि यसो तल झरेको ए त्यो उसको हजुर पौडेर पौडेर पौडिने क्रममा त्यस्तो भएको हजुर उसलाई उता ल अनि म त्यहाँ ढुङ्गामा ठोकेर अनि म उता निस्केँ निस्केर घोडा हेर्नलाई पछाडि हेरेको थिएँ 19 गते जेठको 19 गते उसकै छोरोसँग आएको आज अठारको 19 गते महिना पुग्छ आर्से खाइलाई बसेर दिन्छु भनेको हो 12-13 हजार खातामा छ म दिन्छु बाँकी कति 800-24 हजार हुन्छ एक महिना बेसी बेसी भयो जति रुपियाँ भयो म दिन्छु तर मैले केटालाई भन्थेँ ए बाबु यसरी नखाऊ यस्तो छ यो भिर कन्तरको ठाउँ छ नखाऊ यस्तो नगर कुकुर चाहिँ मरे त सिद्धि नम्बर चाहिँ के गर्छ अचुकल्टो हुन्छ नि भन्न मान्दैन तर मेरो छोराको एउटै कुरो बानी के छ यो पनि मेरै काम गर्ने कामदारीको यो कमाल यहीँ चाहिँ अगाडि देखाउँदैछु उसलाई म के भने ए बाबु पापा चाहिँ धर्मको त पापा लडेर दिनु धर्म लडेर ठोचो यस्तो नगर भनेर भन्दाखेरि त्यो केटाले के भन्थ्यो अर्जुनलाई अर्जुनको मुख अलिकति छुटो थियो मुख थार्दाखेरि तालाई मैले पक् मेरो आमा चकडी गाडीलाई मैले केही न केही गर्छु भन्दा अस्ति भिरमा हामफार त मेरो घरबाट मैले देखाएको थिएँ त्यसले थुतेन मेरो बुहारी घरबाट म देखाउँछु त्यो डाँडामा उसलाई पनि लगाएर देखाउँछु भोलि
र त्यो दिन ऊ भिरबाट ओर बसेर मेरो बुहारी त्यहाँबाट गएर तानेपछि बल्ल ऊ बाँसको हाँगा अझै पनि यो बच्चाहरूलाई सोध्नुहोस् यो बच्चाहरूलाई सोध्नुहोस् बाँसको हाँगा भातेर भिरबाट शैशवले खेलिदिने शैशवले खेलिदिने हो मैले ए बाबु यस्तो नगर भन्दा ऊ पत्ति नै मानेन मलाई दोषी मलाई पनि भन्यो त्यो दिन मैले त्यो भने ए केटा यस्तो नगर तिमीलाई मैले पैसा दिन्छ मेरो गल्ती छ म पैसा दिन्छु पाउँदैछ पैसा दिन्छु तिमी नगर मैले खेलेर चाहे तिमीले चेन्ज गर्छ तिमीलाई एउटा औँलाको भामी पुऱ्याउँछु भने मलाई उसले क्या एउटा कान्छी औँलाले पुऱ्याउँछु भने क्या मैले सही है भने क्या भने अनि त्यहाँबाट मैले के भने मेरो पति त म भइहाल्यो भन्दाखेरि हिजो पनि माछा मार्नु घाँटी पिलो घाँटी पिलो त जान्न भन्दा उसले गर्दा म त गोर बनाउँदै थिएँ अब मैले नदेखा चोर पाउँछ अरे मैले भन्ने मिल्दैन मैले धान्दै थिएँ भने मैले त्यो मासु ल्याएको दिन भनेको कुन कुरा हो भने सुई र चट्टी पिन भन्दाखेरिको छुटेको पार्नु ऊ चाहिँ ल्याएको केटो हो उसको छोरा र यसैको छोरा हो ऊ त्यो यसैको छोरा यो त्यसै ल्याएको मान्छे म एउटा भनेको दुई चार हल गोरु पालेर काम गर्ने कामदारीलाई मैले कुनै रोकटोक गर्छु पैसाको कुरो हुन्छ काम गरेपछि दाम दिनुपर्छ काम हाँसेर रात गएर दिन्छु बाँकी पैसा महिनाको हिसाबले कति कति बजीतिर गएको थियो माछा मार्नुको लागि माछा मार्नुलाई भन्छ नि त कति कति गएको थियो तिम्रो माछा मार्नु माछा बिहान इस्यो बच्चा छ पठाएर यिनीहरूलाई पठाएर यिनीहरू माछा ल्याएर यहाँ पकाएर खाएर झुल अर्का ल्याएर अनि दुई त्यो जुन माछा ल्याएर पकाएर खाने घरको कोठाको मान्छे बसेछ यो दुइटा चाहिँ गएर हात समातेर तरे मेरो हात समातेको थियो भन्यो हात समातेर तरे मान्छे छैन कति बजे घटना कति बजे घटना दिउँसोतिर मरेपछि रुनु पऱ्यो हराएपछि खोज्नु पऱ्यो खोज्दा आज दुई दिन भयो पाएको थिएन मैले मेरो छोराको लागि मैले यही ठाउँमा म अहिले यहीँ छ दोकानदारी कति जानुभयो यही ठाउँमा मैले नाफ्नु ठोकेर रौसी खानु छोडेँ मान्छे आज म यहाँ आएर दुईतिर रोक्छु किन मलाई पर्नु पिटो पनि पर्छ मेरो ठुलो छोरा मेरो ठुलो छोरा हिजो बेलुका पनि आउँछ भन्दै थिएँ आउला छोरा भन्दै थिएँ के मैले तर छोरा आएन आज मैले त्यो थुकेको थुक चाड्दैछु कि मैले केही जान्दिनँ तर मलाई यो हो कि घटना उसले मलाई पनि औँला ताप्छु भने त्यही मेरो गल्ती थियो मैले मरेको थियो मैले दिनु थियो मेरो पत्तम हुन्छ नि काम गर्ने मान्छेलाई दिइनँ अनि कुटेर पठाएर भन्ने मेरो पत्तम हुन्छ तपाईँलाई के लाग्छ यो पुलिस कसैले अब मारेर मारिदिएको हुन् कि धकाल कि एउटा कुरो सुनाएर भन्दा अब चाहिँ गएर घरमा आइन भनेर सोध्नु बिहान गएको मान्छे फेरि यहाँ माछा पकाएर खाएर रक्सी खाएर झुल अर्काको लिएर हातसम्म त तरेको मान्छे आज चाहिँ के अरे ऊ जाने ऊ चाहिँ भने उसले बोल्ने थियो आज ऊ गर्ने थियो यो नै हो सब पैसा त्यहाँ
मलाई यही नै हो सब किन अब छोरा छोरा त गयो आज घटना भोलि नै घट्न सक्छ फेरि चौकी पर आरे झेल पर आरे एक वर्ष पछाडि आ भन्थ्यो अनि मैले हो कि होइन मलाई थाहा छैन कि कति वर्ष कुखुरा चोरमा चाहिँ 3 महिना बसेर आएको हो भनेर ऊ यसरी नै भने हो कि होइन उसलाई पनि सोध्नु यही छ उसको छोरा ल्याएको ऊ थियो यो हो अनि यसरी भने अनि यसले चाहिँ भन्थ्यो एक वर्ष म झेल परेर आएको मलाई कोही डर छैन भन्थ्यो अनि मैले भने यस्तो यस्तो भन्थ्यो नि तेरो लागि कुरा भन्दाखेरि एक महिना होइन 3 महिना चाहिँ झेल परे हो कुखुरा चोरमा भनेर यसैले भनेको अहिले यही अगाडि छ भनेपछि पारी बाख्राहरू हरि बाख्राहरू चोर कसले लान्थ्यो तपाईँलाई सङ्ख्या भनेपछि उहाँप्रति होइन भन्दाले त्यही त मलाई शङ्का छ हिजो अस्ति पनि उसले मलाई पनि एउटा औँलाई दाप्छु भने त मेरो छोरा त कति दाप्छ दुईजनासँगै जानु भयो नि त माछा मार्नको लागि होइन भिडमा लडेको थियौँ है केटा यसरी नाखा यस्तो हुन्छ यसरी मैले छोरा झिकेर तँ के गर्छ तँ भिड भिडी त्यो बाँस पनि भन्छ यो बच्चाहरू लिएर गएर यो मेडमहरू लिएर गएर हेर त्यो बाँस अनि के छ भन्दाखेरि तिमीले के खान्छ म कान्छी औँलाई ताप्न सक्छु मलाई भन्दाखेरि यो चाप्छु लाग्छ भित्र मैले बोलिनँ किन मेरो गल्ती थियो मैले उसलाई काम लाएको कामदारी मान्छे हो दिनुपर्छ यसले बोले मुझे अल्लारी केटा हो मैले त्यो छु आज पारी बाख्रा अरि बाख्रा चोर गर्ला नि मेरो छोरा तपाईँ काम गर्नुहुन्छ म यहाँ काम गर्छु मेरो गल्ती भनेको उसलाई काम लाग्थे थिएँ जेसको 19 गते बडा नि आज त्यो कालो लुगा लाउने त्यो केटो हो उसलाई हिसाब दिएर पठाइदिउँ त्यो हिसाब छैन हिसाब दिएर पठाइ उसले काम गर्दैछ उसलाई राख्नु 12-13 हजार रुपियाँ दाम खातामा छ अरू पैसा मैले दिनुपर्छ म दिन्छु तर उसले सधैँ दिन काम गरेर धम्की दिन्थ्यो खाएर आएपछि धम्की दिन्थ्यो तर मैले यस्तो अल्लारे केटाहरू सही छचुरी छैन कहाँबाट कसरी आयो के गरेर आयो मैले यो कुरा सोचिएर पक्चु बोलाएर भने आज पारी बाग गर्न अरू बाग किन मैले यही कुरा खोज्दैछु हिजो मेरो बुढीले ढुङ्गाडा मुढा गर्नु हो कि नै पाउँछ मैले न त रात विषय हो भोलि भाग्न सक्छ के गर्न सक्छ यो कुरो मलाई छ यसले भनेको गर्छु छ भनेर मैले भन्नु मेरो साथी टिभी।